सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन अनि त्यही बाटो मोडिएको हो अनि त्यही बाटो मोडिएको हो केही पाइएको हो केही छोडिएको हो अनि त्यही बाटो मोडिएको हो केही पाइएको हो केही छोडिएको हो मनभरिको थकाइ बिसाएपछि त्यतै तिमीसँगको नाता यसरी जोडिएको हो आधी बाटो हिँडेपछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मोडैमा रमन घिमिरेले लेखेर न्यू वज्राचार्यले सङ्गीत भरेपछि उदय सोताङ र मनिला सोताङले गाएको यो गीतले भने जस्तै आधी उधी बाटो हिँडिएपछि नै त हो तिमीसँग भेट भएको तिमीसँग भेट हुनु अघि केही बाटोहरू हिँडे जिन्दगीको तिमीसित भेट भएपछि यहाँसम्म केही बाटोहरू हिँड्दै आए जिन्दगीको फरक यति कि तिमीसँग भेट हुनु अघि एक्लै हिँडिरहेको थिएँ जिन्दगीको त्यो बाटो तिमीसँग भेट भएपछि सँगै हिँड्न पाएँ जिन्दगीको यो बाटो अझै हिँड्नु छ जिन्दगीका बाटाहरू कति कति अझै पछ्याउनु छ सँगै पाइलाका डोबहरू कति कति सधैँ सँगै भएर सधैँ साथै भएर जिन्दगीका आगामी धेरै बाटोहरू हिँड्नु छ धेरै पाइलाहरू सँगै चाल्नु छ कतै थकै लाग्दा सुस्ताउनु छ सँगै कतै पानी पर्दा रुझाउँदा ओत लाग्नु छ सँगै कतै तिर्खा लाग्दा प्यास मेटाउनु छ सँगै जिन्दगीको बाटो हो यो आधी उधी बाटो हिँडेपछि भेट भएका हौँ हामी र हिँड्दै आएका हौँ यहाँसम्म हिँड्दैको बाटो कतै टुङ्गिए झैँ भएपछि चाल्दैको पाइला कतै रोकिए झैँ भएपछि अनि दौडिँदैको आँखा कतै ठोकिए झैँ भएपछि तिम्रो छेउछाउमा उभ्याएको हुँ मैले आफूलाई पहिले आएर हिँडेको बाटोले तिमी भए ठाउँ पुर्याइदियो वा बाटो भुलेर हल्म लिएपछि त्यतैतिर आइपुगे म ख्यालै भएन नेपथ्य ब्यान्डका अमृत गुरुङले जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना भनेर गाए जस्तै संयोग नै त थियो तिमी भेटिनु बाटोमा अथवा म उभिनु तिम्रो अघिल्तिर सुने थिएँ हिँडिरहे पुगिन्छ तर मलाई थाहै थिएन कहाँ पुग्नको लागि म हिँडिरहेछु भन्ने बस हिँडिरहेथे एक नासले जीवनमा आफ्नो हिँडाएको गति मात्रै पनि ठुलो कुरा होइन रहेछ बरु हिँडिरहेको दिशा सही छ कि छैन भन्ने चाहिँ प्रधान कुरा रहेछ नत्र गलत दिशामा जति नै तीव्र गतिमा हिँडे पनि भनेको ठाउँमा कहाँ पुगिन्छ र यति बुझ्न केही समय लागेको पक्कै हो मलाई तर जब बुझेँ यस्तो लाग्यो कहिलेकाहीँ चाहिँ योजना रहित हिँडाइले पनि केही सरप्राइज भने दिलाउँछ जीवनमा जसरी तिमी भेटियौ मेरो यात्रामा अनि त्यहीबाट सुरु भयो एउटा अर्कै खाले जिन्दगीको यात्रा मैले आफ्नो खाले जिन्दगी त्यतै कतै बिसाएँ तिमीले तिम्रो खाले जिन्दगी त्यतै कतै बिट मार्यौ अनि चुपचाप एउटा अघोषित सम्झौता जस्तो गर्यौँ सायद हामीले दुई शरीर एकै छाना मुनि अटाइदियौँ दुई मन एकै मुटुभित्र खाँदिदियौँ भइदियो त्यो दोभान जस्तो अनि त्यहीबाट दुई नदी एक भएर अगाडि बगे र बग्दै यहाँसम्म आइपुग्यौँ जिन्दगी भनेको बग्नु नै त रहेछ नि
जम्नु भनेको त स्थिर हुनु रहेछ, नयाँपन नहुनु रहेछ। बाँच्दै गर्दा जिन्दगी, भोग्दै गर्दा जिन्दगीलाई हामी एकअर्काको परिपूरक झैँ भइसकेछौँ। मैले कतै पढेँ थिएँ, घर भनेको महिला हो, पुरुष होइन भनेर। यसरी घर घर जस्तै बनाएकी थियौ तिमीले। म हिजो आज पनि कहिले कसो सम्झिन्छु, तिमी आउनु अघिको जीवन त्यो एउटा सिकारु कलाकारले कोरेको कुरूप चित्र जस्तै त थियो। न ठोस आकृति, न उपयुक्त रङहरूको संयोजन। जसै तिमी आयौ, ती तमाम अडमिल्दा धर्साहरू क्रमशः अलप भए जीवनको पानाबाट। केही सम्बन्धहरू नुन जस्तै हुँदा रहेछन् बाबै। त्यो तरकारीमा घोलिँदा नदेखिने, तर जब हाल्न बिर्सिन्छौ नि तरकारीमा नुन, तब बल्ल उसको अभावको महसुस हुने। तिमी त्यस्तै त भइदियो मेरो लागि। कहिलेकाहीँ जब केही पर पुग्छु नि म तिमीबाट, तब केही खड्किएको जस्तो, केही अपुरो भएको जस्तो मनमा भएर आउँछ। सोच्छु तिमी आउनु अघिको जीवन पनि त जीवन नै त थियो। त्यहाँ पनि त थियो एउटा मनमौजी मान्छे। तर यस्तो लाग्छ कोही हुनु र नहुनुमा कति फरक भइदिँदो रहेछ जिन्दगीमा। हिँड्दै थिएँ एक्लै बाटो औधी अत्यास लाग्थ्यो। हिँड्दै थिएँ एक्लै बाटो औधी अत्यास लाग्थ्यो। कहिले दिक्क लाग्थ्यो भने कहिले निकै प्यास लाग्थ्यो। हिँड्दै थिएँ एक्लै बाटो औधी अत्यास लाग्थ्यो। कहिले दिक्क लाग्थ्यो भने कहिले निकै प्यास लाग्थ्यो। अघि पुग्न हिँड्नै पर्थ्यो र त एकनास हिँडिरहन्थेँ। यस्तै होला जीवन भन्थेँ, त्यही बाँच्ने अभ्यास लाग्थ्यो। थाहा छैन कुन मोडमा भेटियो भनेर ट्याक्कै त्यस्तो हेक्का पनि छैन। कुन मोडबाट सँगै हिँड्न थाल्यौँ भनेर त्यस्तो हेक्का पनि छैन। केही सन्दर्भहरूले जुटाए हामीलाई, त्यो भने यकिन थाहा छ। तर म यसो भन्दैछु कि दिन, महिना, गते ट्याक्कै भने याद छैन। बरु त्यो समयलाई यसरी सम्झिन मन लाग्छ कि तिमी भेटिनु त्यो समयको निकै महत्त्वपूर्ण उपलब्धि थियो। तिमी भेटिएपछि जिन्दगीमा आएको तरङ्ग एउटा निकै ठुलो छलाङ थियो। त्यसैले त तिमीलाई जिन्दगीमा मिसाएपछि जिन्दगीमा आएको रङहरूको परिवर्तन म अहिलेसम्म महसुस गरिरहेको छु। र मलाई यही विश्वास छ कि यसै गरी महसुस गर्न पाइरहनेछु जीवनभरि नै। तिमी भेटिनु अघि पनि भेटिएका थिए थुप्रै मान्छे। तिमी भेटिएपछि पनि भेटिएका छन् थुप्रै मान्छे। तर जसै तिमी भेटियौ, यस्तो लाग्यो कि मैले वर्षौँसम्म पर्खिएको मान्छे तिमी नै त थियौ। मलाई आवश्यकता कसैको थियो भने त्यो तिमी नै त थियौ। र मैले कुरेर बसेको कोही थियो भने त्यो तिमी नै त थियौ। तिमी भेटिएपछि लाग्यो कि मैले अहिलेसम्म नभेटेको मान्छे भेटेँ। तिमी भेटेपछि भेटिएका मान्छेहरूसँग तुलना गरिरहँदा लाग्यो कि मैले भेटेपछि अरू कोही, तिमीलाई भेटेपछि अरू कोही भेटिरहनु आवश्यक लागेन। थाहा छैन कहाँ पुगेर टुङ्गिन्छ जिन्दगीको बाटो। थाहा छैन। अझ भनौँ भने कहाँबाट सुरु भएको हो यो बाटो भन्ने पनि थाहा छैन। थाहा छ त केवल यही बाटोमा भेटिएका केही बटुवाहरू, थकान मेटाएका केही चौताराहरू अनि सुसेल्दै आउने रुमानी बतासहरू। मैले कुल्ची हिँडेको बाटो मसँगै आयो कि छुट्यो त्यतै कतै म भन्न सक्दिनँ। तर तिनै बाटोहरूमा भेटिए कि तिमी भने सँगसँगै हिँडिरह्यौ। नत्र मसँग त आफ्नै छाया भन्दा बाहेक अरू के नै पो हुन्थ्यो र। केही सामाजिक मूल्य र मान्यताहरूको विधि पुर्याएर हामी एक भएको पनि आज वर्षौँ भएछ। दिन यस्तो पनि थियो कि म सोच्थेँ एक्लै आएको जिन्दगी एक्लै बाँचिदिउँ, आफ्नो भागको समय अरूको लागि खर्च नगरौँ। हो, यस्तो पनि पो सोच्थेँ म। तर यसरी दुई व्यक्ति एक हुनु भनेको त त्यसरी सोचे जस्तो त कहाँ हो रहेछ र। केही बेर अघिसम्म अर्कै ठानेको मान्छे त्यसपछि आफ्नै बन्ने प्रक्रिया पो रहेछ यो त। जिन्दगीको पात्रो पल्टिँदै जाँदा धेरै पटक धेरै खाले उल्झनहरू पन्छाएका छौँ हामीले। तिमी नभएकी भए सायद तिनै भड्कालोहरूमा सकिने थिएँ म सधैँलाई। तर तिमी थियौ र त ढाडस दिइरह्यौ मलाई जस्तो सुकै अप्ठ्याराहरूमा पनि।
गायक रामकृष्ण ढकालको विवाहमा शुभकामना दिन पुगेका नेता गिरिजा प्रसाद कोइरालाले भनेका थिए रे, ढकाल बाबु अब चाहिँ तपाईँ पूर्ण मान्छे बन्नुभयो भनेर। यो पढेपछि घोत्लिएको थिएँ म। केही बेर सोचेको थिएँ व्यक्ति पूर्ण हुनु भनेको शारीरिक कुरा मात्रै कहाँ हो रहेछ र यो त जीवन जिउने कुरासँग सम्बन्धित पो रहेछ त। अनि मलाई पनि महसुस भएको हो तिमी नभइदिएको भए म पूर्ण मान्छे हुन सक्दिनथे भन्ने। एउटा फरक जीवन जिउँदै अघि बढेकी तिमी अनि अर्को अलग जीवन बाँचेर हिँडिरहेको म। एकै ठाउँमा मिसिनु पक्कै पनि त्यति सहज भने थिएन। यो फरक कुरा हो कि त्यो असम्भव नै चाहिँ थिएन, तर त्यति सहज पनि त थिएन त्यो। जुनसुकै बेला जुनसुकै ठाउँमा दुर्घटनाग्रस्त भइदिन पनि त सक्थ्यो नि जिन्दगी। तर पनि केही घच्चा गुचुकको बावजुद जिन्दगी नाउँको गाडी अघि बढाइरहेका छौँ हामीले। मैले धेरै पटक सुनाएको छु तिमीलाई, हामी भेटिनु अघि मैले हिँडेको केही बाटोहरूको कुरा। अब मलाई सुन्नु छ तिमीले हिँडेकी बाटोको कुरा, तिमीले भोगेकी यात्राको कुरा अनि तिमीले बिताएकी दिनहरूका घुर्मैला घुर्मैला डोबहरूका कुरा। अब केही तिम्रो सुनाऊ के पो गर्दै थियो प्यारी, अब केही तिम्रो सुनाऊ के पो गर्दै थियो प्यारी। लेक चढ्दै थियो कि त बेसी झर्दै थियो प्यारी। अब केही तिम्रो सुनाऊ के पो गर्दै थियो प्यारी। लेक चढ्दै थियो कि त बेसी झर्दै थियो प्यारी। निकै ओरा गोरेटोमा म त बरालिँदै थिएँ, वारी आइसकेका थियो कि जङ्गार तर्दै थियो प्यारी। सायद जे छ अहिले त्यो मन अर्कै हुन्थ्यो, सायद जे छ अहिले त्यो मन अर्कै हुन्थ्यो। घर अर्कै हुन्थ्यो, मेरो आँगन अर्कै हुन्थ्यो। सायद जे छ अहिले त्यो मन अर्कै हुन्थ्यो, घर अर्कै हुन्थ्यो, मेरो आँगन अर्कै हुन्थ्यो। नभेटिएकी भए तिमी, नहिँडेको भएसँगै म हुँदिनथे, जीवन अर्कै हुन्थ्यो। हरेक हप्ता थाहा संसार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। प्रेम गर्नेहरूले माया गरेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै जिन्दगीको बाटोमा मनको मान्छे भेटिसक्नु भएको तपाईँ, कतै अझै पनि एक्लै यात्रा गरिरहनु भएको तपाईँ सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। हप्पी गर्मी भएको बेला कतैबाट चिसो बतास आइदिँदा आनन्द महसुस भए जस्तै त्यस्तै महसुस गराउने प्रयास स्वरूप आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। केही सुन्नु छ तपाईँको, केही सुनाउनु पनि छ, एकैछिनमा धेरै माया लगाउनु पनि छ। के छ र जिन्दगी बाँचुन्जेल न हो, बहकिनु छ सँगै बहकाउनु पनि छ। नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म छु महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ भीम विश्वकर्मा। थाहा संसार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम सोमबार बेलुकी आउँछ 9 बजेपछि। अघिल्लो हप्ताबाट 9 बजे हुन थाल्यो, पहिले चाहिँ 9:18 जति जाँदाखेरि आउँथ्यो है। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट तपाईँ यो कार्यक्रम एकैसाथ सुन्न सक्नुहुन्छ। थाहा संसारकै नेटवर्कबाट, थाहा संसार नेटवर्क मार्फत विभिन्न रेडियोहरूबाट। भने बहकिने मनको फेसबुक पेज जुन 1,90,000 भन्दा धेरै साथीहरूले त्यहाँ फलो गर्नुभएको छ, त्यो पेजमा पनि यो लाइभ भइरहेको छ यति बेला। रेडियो पौरखी, बाजुराको रेडियो पौरखीबाट पनि कार्यक्रम प्रसारण सुरु भएको जानकारी साथीहरूले गराउनु भएको थियो, त्यो जानकारी पनि मैले यहाँ राखेँ है। अरू रेडियोबाट पनि बहकिने मन प्रसारण गर्न चाहनुहुन्छ भने तपाईँले मेरो नामकै फेसबुक पेज, मेरो आफ्नै फेसबुक पेज महावीर विश्वकर्मा,
जुन 1 लाखभन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँ मेसेज गर्नुभएको हुन्छ है, हामी यो कार्यक्रम प्रसारण गर्न चाहन्छौँ भनेर। प्रक्रिया त्यस्तो केही पनि छैन, जस्ट एकचोटि कुरा मात्रै गरौँ भनेर, कसरी कार्यक्रम जोड्ने त्यो बारेमा त्यो प्राविधिक कुरा गरौँ भनेर मात्रै, अनि तपाईँले प्रसारण गर्न सक्नुहुन्छ। अरू त्यस्तो प्रक्रिया यो कार्यक्रम बजाए बापत रेडियोले पैसा दिनुपर्ने अथवा रेडियोले कार्यक्रम बजाए बापत हामीले पैसा उपलब्ध गराउने अरू त्यस्तो केही पनि छैन। यो कार्यक्रम रेडियोले आफ्नो अमूल्य समयमा यो कार्यक्रम जोड्न चाहँदाखेरि जोड्न सकिन्छ, त्यति हो। बहकिनी मन मूलतः प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। सुरुवातमा चाहिँ म एकहोरो अघि बोलिरहेको थिएँ नि होइन, त्यो चाहिँ म आफैले लेखेर ल्याउँछु, कहिले कथा लेखेर ल्याउँछु, कहिले यस्तै गरी प्रसङ्ग मिलाएर आफ्नो प्रेमिकासँगको वार्तालाप जस्तो गरेर लिएर लेखेर आउँछु। त्यो चाहिँ त्यो एडिटोरियल पार्ट जस्तो हो बहकिनी मनको, सम्पादकीय भने जस्तो के। अनि त्यो चाहिँ म आफैले नै लेख्छु। त्यसमा कति साथीहरूले हामी लेखेर पठाउँछौँ पढिदिनु भन्नुहुन्छ, त्यो चाहिँ कार्यक्रमको एडिटोरियल पार्ट जस्तो भएको भएर त्यो चाहिँ आफ्नै नियन्त्रण होस् भन्ने लाग्छ। त्यसैले त्यसमा चाहिँ म आफैले लेखेर ल्याएका कुराहरू नै वाचन गरिरहेको हुन्छु। त्यसपछि मुक्तक भन्न तपाईँ आउन सक्नुहुन्छ, फोन खुल्ला गर्छौँ हामीले, आज पनि खुल्ला अब गर्छौँ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279, यो दुईवटै नम्बर खुला गरेका छौँ। आएर तपाईँले मुक्तक भन्नुपर्ने हुन्छ फोनमा आएर चाहिँ। साताको 10 मुक्तक हुन्छन् है आजबाट चाहिँ, एउटा खुसीकै कुरा हो यो पनि कि पहिले साताको 6 मुक्तक हुन्थे। कार्यक्रमको समय बढ्यो नि त, 9 बजेबाटै बहकिनी मन सुरु हुने भयो। पहिले 9 बजेर 18 मिनट जान्थ्यो। त्यसो हुँदा कार्यक्रमको समय बढिसकेपछि हामीले मुक्तकको सङ्ख्या पनि बढायौँ, जस अन्तर्गत पहिलो दिन आज हो मुक्तक 10वटा मुक्तक चाहिँ टप 10 मुक्तक, साताको 10 मुक्तक। फेसबुकमा चाहिँ बहकिनी मनकै फेसबुक पेजमा हामी बिहिबार स्ट्याटस राख्छौँ, त्यहाँ मुक्तक पोस्ट गर्नुहोला यसैमा भनेर। त्यो कमेन्टमा आएका मुक्तकहरूमध्येबाट 10वटा लिएर आउने हो। र आज दिउँसो 20वटा मुक्तक चाहिँ त्यहाँ देखाएका थियौँ हामीले, यो 20वटाबाट 10वटा छानिने छ है भनेर। लगभग 300वटा मुक्तक प्राप्त भएका थिए। त्यो मध्ये सिलेक्ट गरेर 20वटा देखायौँ। 20वटा देखाउनुको कारण चाहिँ के हो भने पहिले एकैचोटि त्यहाँ नदेखाइकन सिधै कार्यक्रममा साताको 6 मुक्तक वाचन गर्दाखेरि चाहिँ अर्कैको मुक्तक अर्कैले आफ्नो नाममा पठाइदिने कि, अनि अर्को हप्ता भन्नुपर्ने गएको हप्ता पढिएको यो मुक्तक चाहिँ फलानुको नभएर फलानुको रहेछ भनिरहनु पर्ने, त्यो समस्या हल गर्नको लागि पहिले नै फेसबुकमा देखाउन थालिएको हो। यी मुक्तकहरूमा यदि अर्कैको मुक्तक अर्कैको नाममा छ भने कृपया दाबी विरोध गर्नुहोला भनेर। त्यसो गरेपछि अर्कैले चाहिँ मुक्तक पठाउने त्यो समस्या हल भयो कि त्यसपछि। त्यही भएर 20वटा मुक्तक चाहिँ 10वटा छान्नको लागि मात्र राखिएको हो र 10वटा मुक्तक त्यहाँबाट हामी लिएर आएका छौँ। 10वटा मुक्तक वाचन गर्छौँ। फोनमा आउने साथीलाई एकैछिन कुरा हो है भीमजी, म केही मुक्तक पढ्छु। फोनमा यहाँ हुनुहुन्छ साथी हिमा खड्काजी रोल्पाबाट आउनु भएको छ। हिमाजी एकैछिन तपाईँ कुर्दै गर्नु ल, सुन्नुहोस् है। म बहकिनी मनमा आज साताको 10 मुक्तक मध्ये केही मुक्तक पढ्छु। पहिलो मुक्तक दिल कुमार प्रेमी खोटाङका हुनुहुन्छ। के छ जागिर कति छ तलब बताउनु पर्छ, बैंकमा रुपैयाँ राखेको प्रमाणित गराउनु पर्छ। के छ जागिर कति छ तलब बताउनु पर्छ, बैंकमा रुपैयाँ राखेको प्रमाणित गराउनु पर्छ। नत्र कसले दिन्छ र छोरी बेरोजगार छोरालाई सहरमा घर लालपूर्जामा नाम देखाउनु पर्छ। दिलकुमार प्रेमी खोटाङका साथीको मुक्तक। अर्को मुक्तक प्रकाण्ड सुसन सुनकोशी 1 दुम्जा सिन्धुलीका हुनुहुन्छ। दुःखहरूले जीवनमा हरपल प्रहार गर्छ, सके जानेको भ्याएसम्म आफैले प्रतिकार गर्छ। दुःखहरूले जीवनमा हरपल प्रहार गर्छ, सके जानेको भ्याएसम्म आफैले प्रतिकार गर्छ। धनीको छोरो भए खुसीले बेलुन खेल्थ्यो होला, गरिबको छोरो पर्यो बेलुनकै व्यापार गर्छ। प्रकाण्ड सुसन सुनकोशी 1 दुम्जा सिन्धुलीका साथीको यो मुक्तक। तेस्रो मुक्तक विवेक विश्वकर्मा रिमेम मुसिकोट नगरपालिका 1 रुकुम पश्चिम, हाल काठमाडौँमा हुने साथीको। आउँदै जाँदै समय समयमा लेख्ने होइन के, साथीभाइहरूको समन्वयमा लेख्ने होइन के। आउँदै जाँदै समय समयमा लेख्ने होइन के, साथीभाइहरूको समन्वयमा लेख्ने होइन के। ए विद्यार्थीहरू सभ्य आचरण सिक्ने पो हो त, अश्लील कुराहरू शौचालयमा लेख्ने होइन के। विवेक विश्वकर्मा रिमेमको मुक्तक, मुसिकोट नगरपालिका 1 रुकुम पश्चिम, हाल काठमाडौँमा हुने साथीको। फरक विषयको मुक्तक थियो। सकेसम्म यसै गरी अलि फरक विषयमा लेखेका मुक्तकहरू बहकिनी मनमा प्राप्त होस् भन्ने अपेक्षा रहन्छ है हाम्रो चाहिँ।
हिमाजीसँग अब कुरा गर्छु। रोल्पाबाट हुनुहुन्छ हिमा खड्का। हिमाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। आवाज अलि सानो आएको छ हिमाजी तपाईँको। हजुर नमस्कार गरे। नमस्ते नमस्ते। रोल्पा कुन ठाउँ हिमाजी तपाईँको? हजुर रोल्पाको लिबाङबाट है। ए लिबाङ। हजुर मेरो घर चाहिँ रोल्पाको त्रिवेणी गाउँपालिका पर्छ। अहिले चाहिँ सदरमुकामतिर छु। ए के गर्नुहुन्छ? अध्ययनको सिलसिला हो कि कसो हो? हजुर अध्ययनको सिलसिलासँगै रेडियो मालश्रीबाट बजिरहेको छ। हाम्रो सहकर्मी साथीहरूले बजाउँदै हुनुहुन्छ। ए रेडियो मालश्रीबाट। तपाईँसँग योभन्दा पहिला पनि कुरा भएको थियो है बहकिनी मनमा? यो दोस्रो चोटि भाइ होइन, दोस्रो चोटि खुसी लाग्यो। रेडियो कार्यक्रम बहकिनी मनबाट मैले मुक्तक लेख्ने कोसिस गरेर अहिले यहाँसम्म छु। तपाईँ कार्यक्रममा हो कि समाचारपट्टि हो कि रेडियोमा कसो? हामीले यहाँबाट सबै हेरेर आउँछु। प्राय कार्यक्रम नै छ है मेरो। प्राविधिक छाट पनि छ सर। ए प्राविधिक पक्ष पनि हेर्नुहुन्छ तपाईँले? हजुर। अहिले चाहिँ बहकिनी मन प्रसारण भइरहँदा प्रविधिमा को हुनुहुन्छ त्यहाँ? अहिले किरण बाबु ओली हुनुहुन्छ। ल किरण चाहिँलाई पनि सम्झना छ है। हाँस्नुभयो होला यो सुनेपछि। ल हिमाजी तपाईँको मुक्तक सुनाउनु त अब। हजुर ल। यात्रै यात्रामा टुटेछन् जिन्दगीका खुसीहरू, यात्रै यात्रामा टुटेछन् जिन्दगीका खुसीहरू, धारा आँसुले लुटेछन् जिन्दगीका खुसीहरू, यात्रै यात्रामा टुटेछन् जिन्दगीका खुसीहरू, धारा आँसुले लुटेछन् जिन्दगीका खुसीहरू। आज मैले खोज्दैमा कहाँ पाउन सक्थे र, आज मैले खोज्दैमा कहाँ पाउन सक्थे र, बालापनमै छुटेछन् जिन्दगीका खुसीहरू, यात्रै यात्रामा टुटेछन् जिन्दगीका खुसीहरू। सपनाको घर त्यो फुटेपछि गाह्रो हुन्छ, सपनाको घर त्यो फुटेपछि गाह्रो हुन्छ, जति गर्छौँ विश्वास हामी टुटेपछि गाह्रो हुन्छ, सम्झनाको घर त्यो फुटेपछि गाह्रो हुन्छ, जति गर्छौँ विश्वास हामी टुटेपछि गाह्रो हुन्छ। यस्तो नहोस् त्यस्तो नहोस् जति भन्यो जिन्दगीमा, यस्तो नहोस् त्यस्तो नहोस् जति भन्यो जिन्दगीमा, आखिर भइहाल्छ अनि छुटेपछि गाह्रो हुन्छ, आखिर भइहाल्छ अनि छुटेपछि गाह्रो हुन्छ। नमस्कार है हिमाजी। नमस्ते। गोविन्द विष्ट रुकुमबाट हुनुहुन्छ। गोविन्दजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद है। रुकुमको कुन ठाउँ गोविन्दजी तपाईँको? म यता सानीभेरीबाट। ए सानीभेरीको अझै कुन ठाउँ? अझ डिटेलमा जाउँ न। सानीभेरी गराइना भन्ने ठाउँमा छ। ए के गर्नुहुन्छ तपाईँ? त्यस्तो केही पनि छैन, अब अध्ययन छ है, भर्खर परीक्षा दिएको कक्षा 12को है। ए कक्षा 12को इक्जाम दिएको? हजुर। ए अलि डिस्टर्ब आइरहेको छ ल तपाईँको आवाज चाहिँ। हजुर अलि डिस्टर्ब आइरहेको छ अहिले। हजुर अहिले भाषा होला सक्छ है। अलि ठिकै आइरहेको छ अहिले चाहिँ। हजुर लाउड स्पिकर अन थियो त्यही। ए त्यस्तो भयो भने चाहिँ अलि डिस्टर्ब हुन्छ कि, इयरफोन लगाएर बोल्यो भने पनि, लाउड स्पिकर भयो भने पनि अलि त्यस्तो हुन्छ। मुक्तक सुनौँ अब? हजुर हुन्छ गोविन्दजी सुनाउनुहोस् ल। अझै झ्यार त आइरहेको छ अलिअलि। हजुर। किन हुन्छ तरङ्गित र प्रसारण पत्ता लगाउनु छ, कुनै विशिष्ट हो या त साधारण पत्ता लगाउनु छ, साथै पुग्न त यो मन बहकिएर कहाँ पुग्छ कहाँ, साथै पुग्न त यो मन बहकिएर कहाँ पुग्छ कहाँ, तर पनि चित्त नबुझ्नुको कारण पत्ता लगाउनु छ, कुनै विशिष्ट हो या त साधारण पत्ता लगाउनु छ। लौ त्यो कुरा चाँडै थाहा पाउनु होला, थाहा पाएपछि हामीलाई नि बताउनु होला, लौ त्यो कुरा चाँडै थाहा पाउनु होला, थाहा पाएपछि हामीलाई नि बताउनु होला, त्यसपछि अगाडि कसरी बढ्ने भन्ने बारे, त्यसपछि अगाडि कसरी बढ्ने भन्ने बारे, जिन्दगीको एउटा बाटो समाउनु होला, जिन्दगीको एउटा बाटो समाउनु होला। नमस्कार ल छुट्टिन्छौँ। गोविन्द विष्ट रुकुमबाट हुनुहुन्थ्यो। कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ। यहाँ भीमजीले नाम लेखेर यहाँ सोध्न भ्याउनु भएन छ, नत्र उहाँले मलाई नाम साथीको नाम सोधेर यहाँ मेसेन्जरमा भित्र पठाउनुहुन्थ्यो। ए हो साउन्ड सानो आएको छ भन्नुभयो भीमजीले। ठिक छ, भीमजी बोलेको चाहिँ मेरो कानमा मात्रै सुनिन्छ है। साथीहरूले फेरि भीमजीले भनेको कसरी थाहा भयो यसलाई भन्ने लाग्ला। म यहाँ हेडफोन लाएर बसिरहेको छु, उहाँले बोलेको मैले सुन्छु, तपाईँहरूसँग चाहिँ जाँदैन कि त्यो आवाज। अब आउने साथीको हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। हेलो नमस्कार। अलि आवाज सानो आइरहेको छ, कहाँबाट को बोल्नुभयो तपाईँ? चितवनबाट निरुता पौडेल। चितवनको कुन ठाउँ हो निरुताजी तपाईँको? भरतपुर 15। ठाउँको नाम चाहिँ के हो?
तिवारी। ए के गर्नुहुन्छ नि तपाईँ? म अहिले कालिकापुरमा उद्घोषण शिक्षक छु अनि स्टडी पनि गर्छु। ए कहिलेबाट सिक्न थाल्नु भएको? अस्ति 2-3 दिन भयो। ए ठिक छ। त्यसो अनि कुन रेडियोबाट प्रोग्राम सुन्दै हुनुहुन्छ कि फेसबुक लाइभमा सुन्दै हुनुहुन्छ? अहिले थाहा सञ्चार नेटवर्कबाट नै हाम्रो पत्रबाट सुन्दैछु। ए ल ठिक छ। अब तपाईँको मुक्तक सुनौ न त है। ल सुनाउनुहोस्। दुःख लाग्छ मलाई यो समाजको नियतिदेखि, दुःख लाग्छ मलाई यो समाजको नियतिदेखि। छोराले जे गर्दा नि हुने छोरी मानिसलाई रोक्ने नियतिदेखि, छोराले जे गर्दा नि हुने छोरी मानिसलाई रोक्ने नियतिदेखि। क्षमताको आधारमा नभई लिङ्गका आधारमा व्यवहार गर्ने नियतिदेखि। दुःख लाग्छ छोरी भएकै कारण हेप्ने नियतिदेखि, दुःख लाग्छ छोरी भएकै कारण हेप्ने नियतिदेखि भनेर। समाजको गलत कुरा घेर्नुपर्छ हामीले नै, समाजको गलत कुरा घेर्नुपर्छ हामीले नै, कहाँ छ समस्या भनेर त्यो हेर्नुपर्छ हामीले नै। समाजको गलत कुरा घेर्नुपर्छ हामीले नै, कहाँ छ समस्या भएर त्यो हेर्नुपर्छ हामीले नै। तपाईँ हामीले जिम्मेवारी वहन नगरे कसले गर्छ, जे जति छन् फेर्नुपर्छ हामीले नै। हस् नमस्ते है, छुट्टिन्छौँ। हस् नमस्कार। अर्को एकजना साथी पनि हुनुहुन्छ बैतडीबाट लवदेव धामी हुनुहुन्छ। लवदेवजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दाइ। सन्चै हुनुहुन्छ? एकदमै ठिक छ हजुर। ए आवाज चाहिँ अलि डिस्टर्ब जस्तो आइरहेछ तपाईँको लवदेवजी। अलि के आज त्यस्तै भइरहेछ? अर्को साथीको पनि भइरहेको थियो, हाम्रै समस्या हो कि? समयको मौसमको खराबीले पनि होला। यस्तो हुन्छ फेरि। उम्रभर गाली बेही भूल करता रहा, धूल चेहरे पे थे आइना साफ करता रहा भन्ने एउटा शेर छ कि होइन? कस्तो भने उम्रभर गाली बेही भूल करता रहा, जीवनभरि यही भूल गरिरह्यो कि धूल चेहरे पे थे, धुलो चाहिँ अनुहारमा थियो तर आइना साफ करता रहा भने जस्तो। यहाँ हाम्रै प्राविधिक समस्या भए हुन सक्छ, तर प्रत्येकचोटि आउने साथीलाई चाहिँ म तपाईँको डिस्टर्ब आयो भनिरह हुन सक्छु कि होइन? त्यस्तो हुनसक्छ नि त। लवदेवजी पहिले पनि आउने साथी, तपाईँको त नाममै मैले कुरा गर्छु, कस्तो राम्रो नाम लव भनेर होइन? त्यही भएर याद हुन्छ। अनि गर्मी कतिको छ बैतडीमा? हाम्रोतिर गर्मी चाहिँ छैन भन्नु पर्यो है। अलि पहाडी इलाका पर्यो है? होइन पुरै पहाडी इलाका। त्यही अलि भनेको चाहिँ मैले सच्याएँ ल, पुरै पहाडी इलाका पऱ्यो। त्यही भएर पनि म अस्ति केही समय चाहिँ नेपालगञ्जतिर गएको थिएँ, फर्केर आएपछि फेरि तनहुँतिर पनि गएको थिएँ। यो बिचमा काठमाडौँ आउँदाखेरि चाहिँ काठमाडौँको बसाइ चाहिँ एउटा के हो भने थानकोटको उकालो लागिसकेपछि चिसो हावा आउने क्या, त्यो चाहिँ अलि अब त्यो फेरि अरू ठाउँमा बसिरहेका साथीहरूसँगको त्यो गिज्याउन खोजेको होइन। फेरि यो शब्दमा पनि तौलिएर बोल्नुपर्छ कि त्यो मैले बोलिरहेको शब्दले कसैलाई त्यो नजानिदो किसिमले हिंसा पो गरिरहेको छ कि भनेर पनि मैले जोड्न खोजेँ। काठमाडौँ पनि बसाइको हिसाबले चाहिँ चिसो ठाउँ के, दिउँसो चाहिँ अति गर्मी हुने घाममा हिँड्दा, तर बेलुका चाहिँ चिसो। ए ल म धेरै बोलेछु ल, सरी सुन्नु ल। ल है म प्रयास गर्छु। ल हुन्छ ल। हजारौं सपनाहरू यो मनभित्र छन्, हजारौं सपनाहरू यो मनभित्र छन्, आँसु रोदन सुख दुःख यो जीवनभित्र छन्। हजारौं सपनाहरू यो मनभित्र छन्, हाँसो रोदन सुख दुःख यो जीवनभित्र छन्। भन्नेले भनेकै छन् देखेको भरमा हजुर, भन्नेले भनेकै छन् देखेको भरमा हजुर, मल्ल बिना तड्पिएका घाउ यो मनभित्र छन्। हजारौं सपनाहरू यो मनभित्र छन्। सपनाहरू ती मनभित्र रहेको, केही युवा अनि केही बचपनभित्र रहेको। सपनाहरू ती मनभित्र रहेको, केही युवा अनि केही बचपनभित्र रहेको। सबै पुरा होउन् तपाईँले भने जस्तै, सबै पुरा होउन् तपाईँले भने जस्तै। पल प्रतिपल केही त्यस्ता अडचनभित्र रहेको, पल प्रतिपल केही त्यस्ता अडचनभित्र रहेको। नमस्कार ल, छुट्टिन्छौँ। हस् नमस्कार। खोटाङबाट रेणु मगर हुनुहुन्छ, उहाँसँग कुरा गरिसकेपछि चाहिँ म केही मुक्तक पढ्छु। अहिले चाहिँ रेणुजीसँग कुरा गर्छु। रेणुजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते रेणुजी। खोटाङको कुन ठाउँ तपाईँको? ए के गर्नुहुन्छ नि तपाईँ? कति कक्षामा हो? ए कुन क्याम्पस तपाईँको नाम भनिदिनुहोस् न। ए तपाईँ पढ्ने शैक्षिक संस्थाको नाम भनिदिनुहोस् न भनेको। तपाईँको क्याम्पसको नाम के हो?
हुन्छ दादा, हजुरको भोइस एकदम सानो आइरहेको छ, म मुक्तक वाचन गर्छु नि। ए हुन्छ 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 हस्। मलाई माया गर्ने त्यो सच्चा मन फेरियो, सोझो इमान्दारको पनि रहन सहन फेरियो। मलाई माया गर्ने त्यो सच्चा मन फेरियो, सोझो इमान्दारको पनि रहन सहन फेरियो। तिम्रो साथ छाड्दिन ल मुटु भन्थ्यौ जहिले पनि, तिम्रो साथ छाड्दिन ल मुटु भन्थ्यौ जहिले पनि। बोलेको ती बोली वचन सबै फेरियो, मलाई माया गर्ने त्यो सच्चा मन फेरियो, सोझो इमान्दारको पनि रहन सहन फेरियो। मुटु लिन सक्छन् मुटु दिन सक्छन्, मुटु लिन सक्छन् मुटु दिन सक्छन्, सुरुमा औधी बढी सम्झिन सक्छन्। मुटु लिन सक्छन् मुटु दिन सक्छन्, सुरुमा औधी बढी सम्झिन सक्छन्। तर त्यो क्रम सधैँ एकनाश नहुन सक्छ, तर त्यो क्रम सधैँ एकनाश नहुन सक्छ। मनकै भनिने मान्छे पनि बदलिन सक्छन्, मनकै भनिने मान्छे पनि बदलिन सक्छन्। नमस्कार रेणुजी, छुट्टिन्छौँ है। मेरो आवाज तपाईँलाई सुन्न गाह्रो भइरहेको होला। अब चाहिँ केही मुक्तकहरू पढ्छु र कोही साथी बहकिने मन भर्खर जस्तो सुन्न थाल्नु भएको छ भने यो मुक्तक उताबाट फोनमा भन्छ, फेरि यो महावीरले चाहिँ रिप्लाई जस्तो दिन्छ, यसले के गरिरहेछ यार, यो के भइरहेछ, यो खास के चलिरहेछ यहाँ भने जस्तो लाग्न सक्छ होइन। फोनमा आउने साथीले मुक्तक भनेपछि त्यसको जवाफ चाहिँ मैले तत्कालै दिने प्रयास गरेको हुन्छु है। त्यो कुनै बना फेरि कतिलाई चाहिँ यो पहिले सेटिङ हुन्छ क्या हो फोनमा भन्ने पनि लाग्ला, त्यस्तो होइन, तत्कालै हो मैले जवाफ दिने चाहिँ। त्यही भएर कहिले काहीँ बिग्रिन्छ पनि, आज यति बेलासम्म चाहिँ बिग्रिएको छैन है। फोन गर्ने नम्बर भनिहाल्छु ल म। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बर 01-42-68-803 या 01-42-67-279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। मुक्तक सुनाउन आउनुहोला। बहकिने मन हो यो कार्यक्रमको नाम चाहिँ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजी यो कार्यक्रम आउँछ। BBC नेपाली सेवा सकेपछि देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,90,000 भन्दा धेरैले फलो गर्नुभएको छ, त्यहाँ पनि यसको अडियो प्रसारण हुन्छ भने मेरो आफ्नै नामको युट्युब च्यानल छ महावीर विश्वकर्मा नामको, त्यहाँ पनि हामी यो कार्यक्रम राख्छौँ। र यो आफ्नै हातमा डाडु पर्ने हुँदाखेरि अहिले आफ्नो भागमा बढिहाले जस्तो होइन, त्यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। महावीर विश्वकर्मा नामको युट्युब च्यानल छ मेरो, जुन 52,000 जति छ के अरे सब्सक्राइबर। त्यहाँ म कथाहरू पनि पढेर राखिरहेको हुन्छु। अरू बहकिने मनमा त कार्यक्रम नै हुन्छ, यसमा त अरू कहिलेकाहीँ कथाहरू पढेर राखिरहेको हुन्छु, कहिलेकाहीँ विचारको कुराहरू त्यहाँ गरिरहेको हुन्छु। त्यसैले त्यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। त्यो चाहिँ विशुद्ध मेरो फाइदाको लागि कुरा हो है। त मैले यो यसले दिमाग लगाएर भन्नै पर्दैन, प्रष्टै हो, त्यो मैले फाइदाको कुरा गरे हो, प्रचार जस्तो कि आफ्नै युट्युब च्यानलको। सिधा भन्नु पऱ्यो नि कुरा त होइन। साताको 6 मुक्तक अन्तर्गत अघि 3वटा मुक्तक पढेँ, अब 3वटा पढ्छु अनि बाँकी 4वटा अर्कोचोटि पढ्छु। सुशीला पोखरेल सिन्धुलीकी साथी हुनुहुन्छ। छुट्यो साथ टुट्यो दिल रुने नै त हो, भएपछि आँखा टिलपिल रुने नै त हो। छुट्यो साथ टुट्यो दिल रुने नै त हो, भएपछि आँखा टिलपिल रुने नै त हो। बिर्सिनेले सजिलै बिर्सी जान्छन् हजुर, सम्झिनेलाई हुन्छ मुस्किल रुने नै त हो। सुशीला पोखरेल सिन्धुलीकी साथीको मुक्तक। 5औं नम्बरको मुक्तक उद्योग तामाङ, साकेला गाउँपालिका 5 खोटाङका हुनुहुन्छ। झुट बोल्छ आगो छुन्छ प्रेमिकाका लागि, छाती पिटी पिटी रुन्छ प्रेमिकाका लागि। झुट बोल्छ आगो छुन्छ प्रेमिकाका लागि, छाती पिटी पिटी रुन्छ प्रेमिकाका लागि। जाबो एउटा चुरोट छोड्न नसक्ने प्रेमीले धरती छोड्न तयार हुन्छ प्रेमिकाका लागि। उद्योग तामाङ, साकेला गाउँपालिका 5 खोटाङका साथीको मुक्तक। 6औं मुक्तक वीर प्रताप पुन, भूमे गाउँपालिका 7 रुकुम पूर्वका हुनुहुन्छ। दरिद्र सोच कालो मनका धनी, विश्वासै लाग्दैन मज्जाले हिँड्छन् साधु बनी विश्वासै लाग्दैन। दरिद्र सोच कालो मनका धनी, विश्वासै लाग्दैन मज्जाले हिँड्छन् साधु बनी विश्वासै लाग्दैन। बेइमानीको धन्दा पनि कति इमान्दारीले गरेको, बेइमान गर्यो भन्दा पनि विश्वासै लाग्दैन। वीर प्रताप पुन, भूमे गाउँपालिका 7 रुकुम पूर्वका साथीको मुक्तक थियो। साताको 10 मुक्तक। आजदेखि चाहिँ पहिले साताको 6 मुक्तक मात्रै हुन्थ्यो, अब कार्यक्रमको समय बढेकोले साताको 10 मुक्तक लिएर आउन थालेका छौँ हामी। पहिले 9:18 जति जाँदा कार्यक्रम सुरु हुन्थ्यो, अचल चाहिँ 9 बजे नै सुरु हुन्छ कि, त्यसैले अझै 4वटा मुक्तक बाँकी छ है। 6वटा भयो, एकछिनमा 4वटा सुनाउँछु। जुम्लाबाट विक्रम तिरुवा फोन सम्पर्कमा आउनु भएको छ, म कुरा गर्छु। विक्रमजी, बहकिने मनमा स्वागत छ। हजुर
धन्यवाद हजुर नमस्कार। नमस्ते विक्रमजी, जुम्ला कुन ठाउँ हो तपाईँको, कहाँ? मेरो चाहिँ जुम्लाको सिला गाउँपालिका वडा नम्बर 3 कुरारीमा पर्छ। हाल चाहिँ म जुम्ला सदरमुकाम खलङ्गामा छु। ए जुम्लाको सदरमुकामै हुनुहुन्छ है। म जुम्ला चाहिँ आइपुगेको छैन कि, आउने भनेको हो तर आइपुगेको छैन। तर आइएला कुनै समय आउँदाखेरि भेट गर्नुपर्छ। म फेसबुकमा लेख्छु है। हजुर एकदम फेसबुकमा चाहिँ यसो अपडेट हुँदै गरौँ, हामी कुराकानी पनि गरौँ, म्यासेज गर्नु होला। जुम्ला आउने भयो भने कुरा गर्छु ल, म तपाईँसँग भेटौँला हामी। हजुर हुन्छ, भइहाल्छ दाजु। के गर्नुहुन्छ तपाईँ त्यहाँ? मेरो चाहिँ अहिले भर्खरै याची दिएर म यता खलङ्गातिर चाहिँ कम्प्युटर सिक्दैछु भन्नुपर्छ दाजु। ए कम्प्युटर सिक्दै हुनुहुन्छ? हजुर। एसएलसी दिएर हामी पनि कम्प्युटर सिक्थ्यौँ कि पहिले। अनि त्यतिखेर चाहिँ के इङ्ग्लिस ल्याङ्ग्वेज सिक्ने कि कम्प्युटर सिक्ने भन्ने हुन्थ्यो। अनि कम्प्युटर सिक्न जान्थ्यौँ, 3 महिनाको कोर्स हुन्थ्यो। कम्प्युटर सिकेर आइन्थ्यो होइन। अब तर घरमा त कम्प्युटर हुन्थेन होइन, अहिलेको जस्तो होइन नि त। त्यतिखेर कम्प्युटर भने त के नै, अझ हामी जस्तो यो पिँधको वर्गको मान्छेको त झन् कम्प्युटर भन्ने कुरा त त्यो त्यतिखेर आउने यो एमएम भन्ने चाउचाउतिर, मायोज भन्ने चाउचाउतिर त्यो पर्छ चिट्ठा भनेर मात्रै देखिन्थ्यो कि कम्प्युटर चाहिँ। कम्प्युटर त देख्ने भने नि त्यो इन्स्टिट्युटमा गएर मात्रै हो नत्र। अनि सिकिन्थ्यो 3 महिनासम्म होइन। अब त्यो कम्प्युटर सिकेको पैसा दिन पनि धौधौ हुन्थ्यो नि त घरमा। कसरी पैसा दिने, महिना पुगिसक्यो त पैसा दिनु पऱ्यो। त्यो त अर्को विषय भयो। तर मैले भन्न खोजेको चाहिँ कम्प्युटर सिकेर आयो 3 महिना, त्यो डायरेक्ट कपीमा नोटबुकमा के लेख्यो, तर त्यो कहीँ केही प्रयोग हुन्थेन क्या। पहिलोचोटि कम्प्युटर सिक्न जाँदाखेरि मलाई याद छ कि त्यो घरमा बिजुली बत्ती बल्ल बल्ल आएको, त्यो बत्ती बाले जस्तो अन अफ गर्ने होला भनेको, कम्प्युटर त बन्द गर्न पनि अन्त्य अन्त्य दबाउनु पर्ने रहेछ होइन। त्यस्तो रमाइलो थियो। अनि त्यही भएर कम्प्युटर सिक्न त सिकिने, तर आफूसँग त्यो नभँदाखेरि चाहिँ त्यो प्र्याक्टिस नै हुँदैन। अनि सिकेको नसिकेको कामै हुन्थेन कि। मलाई चाहिँ त्यो अनुभव छ कि पहिलाको। त्यही भएर तपाईँको पनि आफ्नै अनुभव होला। ल विक्रमजी, तपाईँको मुक्तक सुनौ। हुन्छ, म चाहिँ मुक्तक सुनाउँछु। ल। भ्रष्टाचार गरेर खाने तिम्रो विधि सकियो, वास्तवमा भन्ने हो भने त अब नीति सकियो। भ्रष्टाचार गरेर खाने तिम्रो विधि सकियो, वास्तवमा भन्ने हो भने त अब नीति सकियो। आश गर्न छोडिदेऊ जनताको पसिना खान, किनकि राष्ट्रको ढुकुटी मिठो चिनी सकियो। किनकि राष्ट्रको ढुकुटीको मिठो चिनी सकियो। भ्रष्टाचार गरेर खाने तिम्रो विधि सकियो। तपाईँ हामीले नै अब तिनलाई सचेत गराउनुपर्छ। तपाईँ हामीले नै अब तिनलाई सचेत गराउनुपर्छ। गरे भने भ्रष्टाचार क्षतिपूर्ति भराउनुपर्छ। तपाईँ हामीले नै अब तिनलाई सचेत गराउनुपर्छ। गरे भने भ्रष्टाचार क्षतिपूर्ति भराउनुपर्छ। अझ सजायको भागीदार बनाउनै पर्छ तिनलाई। अनि मात्रै तिनी भ्रष्टाचार गर्न डराउनुपर्छ। अनि मात्रै तिनी भ्रष्टाचार गर्न डराउनुपर्छ। नमस्कार, छुट्टिन्छु ल। हस् नमस्ते। अर्को साथी हुनुहुन्छ बहकिनी मनमा, प्रनिसा मगर, रोल्पाबाट फोन सम्पर्कमा। कार्यक्रमको समय बढेपछि धेरै साथीहरूसँग कुराकानी गर्न पाइँदो रहेछ। प्रनिसाजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। हजुर धन्यवाद। रोल्पाको कुन ठाउँ तपाईँको? रोल्पाको रोल्पा नगरपालिकाबाट। अझ त्यसको अझ भनिदिनुहोस् न, वडा नम्बर कति अनि ठाउँकै नाम पनि, किनभने कार्यक्रम सुनेर कोही अरू बसिरहनु भएको छ भने उहाँहरूलाई थाहा हुन्छ नि त भनेर के। रोल्पाको रोल्पा नगरपालिका नुहामाबाट। ए मैले यो चाहिँ किन सोधेको भने पहिले म रेडियोमा लाग्नुभन्दा पहिले लगभग 14-15 वर्ष पहिले चाहिँ रेडियो सुनेर बसिन्थ्यो। अनि कोही चिनेको मान्छेले, त्यतिखेर हाम्रो बेलामा त अहिले जस्तो फेसबुकको बेला थिएन, अनि गीत सुन्न पऱ्यो भने पनि चिठी लेखेर पठाउनु पर्थ्यो कि रेडियोमा। अनि फलानु ठाउँको यो गाविसको यति वडा नम्बर यतिको फलानुले पठाउनु भएको छ, यो अथवा उहाँको मुक्तक छ, उहाँको गजल छ, अथवा उहाँले यो गीत सुनाउन चाहनु भएको छ अरू साथीहरूलाई भन्दाखेरि चाहिँ त्यो त्यहाँनिरको ठाउँको मान्छेको आएछ भन्ने हुन्थ्यो कि। हामीलाई त्यस्तो लाग्थ्यो कि। त्यही भएर तपाईँ फोनमा आइरहँदाखेरि तपाईँलाई पनि मैले डिटेलमा ठेगाना सोध्न खोजेको। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब। हुन्छ। पल पल नसम्झेको दिन हुँदैन यहाँ, पल पल नसम्झेको दिन हुँदैन यहाँ, ढल्को आउँछ अनि फोटो नहेरेको दिन हुँदैन यहाँ, पल पल नसम्झेको दिन हुँदैन यहाँ, ढल्को आउँछ अनि फोटो नहेरेको दिन हुँदैन यहाँ, कति छिटो भगवानको प्यार बन्न पुगे, पल पल नसम्झेको दिन हुँदैन यहाँ, ढल्को आउँछ अनि फोटो नहेरेको दिन हुँदैन यहाँ, कति छिटो भगवानको प्यार बन्न पुग्यो, माया थियो र त आँसु नझरेको दिन हुँदैन यहाँ, माया थियो र त आँसु नझरेको दिन हुँदैन यहाँ।
त्यसरी जीवनभरि सम्झिनु पर्दा गाह्रो हुन्छ, त्यसरी जीवनभरि सम्झिनु पर्दा गाह्रो हुन्छ, गएको मान्छेको याद सधैँ लिनु पर्दा गाह्रो हुन्छ, त्यसरी जीवनभरि सम्झिनु पर्दा गाह्रो हुन्छ, गएको मान्छेको याद सधैँ लिनु पर्दा गाह्रो हुन्छ, अरूलाई त सम्झाउन कसो गरी सकौँला र, अरूलाई त सम्झाउन कसो गरी सकौँला र, आफ्नै मनलाई ऊ फर्केर आउँदैन भन्ने सान्त्वना दिनु पर्दा गाह्रो हुन्छ, आफ्नै मनलाई झन्झन सान्त्वना दिनु पर्दा गाह्रो हुन्छ। नमस्कार, ल छुट्टिन्छौँ है। हस्, नमस्कार। 9:46 गइसकेको छ। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ तपाईँ। त्यसो हुँदा फोन सम्पर्कमा एकजना साथी हुनुहुन्छ, राजेन्द्र बिके डडेलधुराबाट हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। राजेन्द्रजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ, धन्यवाद। डडेलधुरा कहाँनिर हो राजेन्द्रजी तपाईँको? म भागेश्वर 3 देखि हो। के गर्नुहुन्छ नि तपाईँ? पढाइ हो दाइ, कक्षा 10 मा अध्ययन गर्छु। कुन स्कुलमा हो? यता गोविन्दपुरीमा हो कि यता लामिगान्धी। ए ल, आज चाहिँ हाम्रो यही फोनमा अलिक प्राविधिक समस्या रहेछ कि धेरै साथीहरूको फोन डिस्टर्ब आयो। अघि सुरुमा चाहिँ हामी अरू साथीहरूलाई तपाईँको यस्तो आयो भन्दै थियौँ, आखिर यतै रहेछ समस्या चाहिँ। ल, तपाईँको मुक्तक सुनाउनुहोस्। ल, आजको अन्तिम कलर हुनुहुन्छ तपाईँ, त्यसपछि अरू मुक्तक वाचन गर्नतिर लाग्छु म। सुनाउनुहोस् तपाईँको मुक्तक। पहिला छोडी जान्छन् अनि पस्ताउँछन्, पहिला छोडी जान्छन् अनि पस्ताउँछन्, हिँड्दा हिँड्दै बाटो मोडी जान्छन् अनि पस्ताउँछन्, पहिला छोडी जान्छन् अनि पस्ताउँछन्, हिँड्दा हिँड्दै बाटो मोडी जान्छन् अनि पस्ताउँछन्, तिम्रो जीवनमा त आउने जानेको थप रहेछ, हो तिम्रो जीवनमा त आउने जानेको थप रहेछ, हुन त दिउँसोमा बादल लाग्यो भने सूर्य भगवान पनि अस्ताउँछन्, हुन त दिउँसोमा बादल लाग्यो भने सूर्य भगवान पनि अस्ताउँछन्। सुरुमा त अरू कुनै रापताप हुन्छ होला, सुरुमा त अरू कुनै रापताप हुन्छ होला, ऊ भयङ्कर छ भन्ने त्यस्तो छाप हुन्छ होला, सुरुमा त अरू कुनै रापताप हुन्छ होला, ऊ भयङ्कर छ त्यस्तो भन्ने छाप हुन्छ होला, तर गएपछि उता यस्तै त रहेछ भन्ने बुझ्छन्, तर गएपछि उता यस्तै त रहेछ भन्ने बुझ्छन्, अनि हामीलाई छोडेकोमा पश्चाताप हुन्छ होला, अनि हामीलाई छोडेकोमा पश्चाताप हुन्छ होला। नमस्कार राजेन्द्रजी, छुट्यौँ ल आजलाई है। हजुर दाइ, नमस्कार। हस्, नमस्ते। राजेन्द्र बिके हुनुहुन्थ्यो डडेलधुराबाट। आज चाहिँ अरू साथीहरूसँग कुराकानी गर्न भ्याउँदैनौँ, 4वटा मुक्तक पढ्नुपर्ने पनि छ। लगभग आज भनेपछि 3, 4, 5, 6, 7, 8जना जति साथीसँग कुराकानी गर्न भ्यायौँ। पहिले हामी मोटामोटी 4जना साथीसँग कुराकानी गर्थ्यौँ। नवीन अवस्थीजीले यहाँ बहकिने मन प्रसारण भइरहँदा फेसबुक पेजमा मेसेज गर्नुभएको छ। नमस्कार, बहकिने मन बैतडीको सामुदायिक रेडियो 7 स्टार 89.2 मेगाहर्जबाट पनि प्रसारण हुँदैछ है भनेर। ल, धन्यवाद है नवीनजी तपाईँलाई। साताको छ होइन झुकिँदो रहेछ है। साताको 10 मुक्तक हो आजबाट त। साताको 10 मुक्तक अन्तर्गत 4वटा मुक्तक अझै बाँकी छ, 6वटा चाहिँ अघि पढेँ। अब 7औं मुक्तक रेजिना चेपाङ इच्छा कामना 1 चितवनकी साथी हुनुहुन्छ, उहाँको मुक्तक। गर्छौ आफ्नै मनोमानीको धन्दा फरक नपर्ला, खुब फेरिएर आयो हिजो भन्दा फरक नपर्ला, गर्छौ आफ्नै मनोमानीको धन्दा फरक नपर्ला, खुब फेरिएर आयो हिजो भन्दा फरक नपर्ला, आफ्नो मान्छेले यसरी नै हरकत देखाउँछ भने जरुर मैले पनि पराई भन्दा फरक नपर्ला। रेजिना चेपाङ इच्छा कामना 1 चितवनकी साथीको मुक्तक। अब 8 नम्बरको मुक्तक छत्र बहादुर धामी पञ्चदेवल विनायक नगरपालिका 2 अछामका हुनुहुन्छ। देखाएर एक विचित्रको कला समयले गर्छ, पाइला पाइलामा बृहत हमला समयले गर्छ, देखाएर एक विचित्रको कला समयले गर्छ, पाइला पाइलामा बृहत हमला समयले गर्छ, यहाँ घमण्ड नगर्नुहोस् र धरातल नभुल्नुहोस्, को कहाँसम्म पुग्छ भन्ने फैसला समयले गर्छ। छत्रबहादुर धामी पञ्चदेवल विनायक नगरपालिका 2 अछामका साथी। 9औं नम्बरको मुक्तक मदन घिमिरेको, ठेगाना लेख्नु भएको छैन। जुलुस छोडेर विजयको जयगान छोडेर घेरेर राख्ने ती पुच्छरहरूको बथान छोडेर, जुलुस छोडेर विजयको जयगान छोडेर घेरेर राख्ने ती पुच्छरहरूको बथान छोडेर भन्नुस् काम चाहिँ कहिलेबाट गर्ने हो नेताज्यू, टीका माला खादा स्वागत सम्मान छोडेर। मदन घिमिरेको यो मुक्तक। र साताको 10 मुक्तक अन्तर्गत अन्तिम मुक्तक कमल सरोवर धादिङ ठाक्रे 1 गैरी गाउँका साथीको मुक्तक। छुट्टिँदैछ भनेर आँसु झार्ने कोही हुँदैनन्, मन अमिलो अमिलो पार्ने कोही हुँदैनन्, छुट्टिँदैछ भनेर आँसु झार्ने कोही हुँदैनन्, मन अमिलो अमिलो पार्ने कोही हुँदैनन्, विदेश पनि कुन उद्देश्य बोकेर जानु यार,
नजाऊ भनेर अङ्गालो मार्ने कोही हुँदैनन्। कमल सरोवर धादिङ ठाकरे 1 गैरी गाउँका साथीको मुक्तक। साताको 10 मुक्तकमा आज पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ है भनेको यो मुक्तक अब 4 चोटि मुक्तक माग्दाखेरि यस्तै गरी साताको 10 मुक्तक छान्ने कम्पिटिसनमा भाग नलिएर अरू साथीहरूलाई पालो दिनुपर्ने भयो है किनभने एकै हप्ता 300 जनाको मुक्तक आउँछ त्यहाँ बल्ल बल्ल यो हप्ताबाट 10 जनाको मुक्तक पर्ने ठाउँमा हामी आइपुगेका छौँ पहिला त 6 जनाको पर्थ्यौँ त्यसैले अरू साथीहरूलाई पालो दिनु परेर हो यसो भनिएको चाहिँ बुझ्नुहुन्छ तपाईँले मुक्तक कसरी पठाउने भनेर कति साथीहरूले मेसेज गर्नुहुन्छ कार्यक्रम सुनिरहनु हुने साथीहरूलाई त थाहा हुन्छ नै कार्यक्रम नसुन्ने साथीहरू कोही यति बेला चाहिँ सुनिरहनु भएको छ भने बहकिनी मनको फेसबुक पेज जुन 1,90,000 भन्दा धेरै साथीहरूले फलो गर्नुभएको छ त्यहाँ बिहिबार हामी स्ट्याटस राख्छौँ मुक्तक यहाँ पोस्ट गर्नुहोला भनेर त्यही मुक्तक पोस्ट गर्नुहोला एकजनाले एउटा मुक्तक पोस्ट गर्ने हो आफ्नै मुक्तक फेरि अरूको मुक्तक होइन अनि त्यहीँबाट हामीले छानेर लिएर आउँछौँ मुक्तक चाहिँ त्यसै हो गर्ने चाहिँ शान्ति राईले यहाँ फेसबुकमा सोध्नु भएको रहेछ बहकिनी मनमा टेलिफोन कसरी गर्ने र मलाई नि वाचन गर्न मन छ भनेर पहिले चाहिँ कार्यक्रम सुन्ने शान्तिजी कार्यक्रम सुनेपछि टेलिफोन कसरी गर्ने थाहा भइहाल्छ किनकि फोन नम्बर भनेको भने हुन्छ त्यो मध्ये डायल गर्ने त हो नम्बर त त्यसैले हाम्रो एउटा स्वभाव हुँदो रहेछ कि कतिपय कुरा चाहिँ एकछिन धैर्य गरेर बुझ्नुभन्दा सोधिहाल्ने कि तत्कालै अब जस्तो बहकिनी मन सुनिरहने साथीलाई त थाहा भइहाल्छ नि कसरी फोन गर्ने भनेर नम्बर भनेको भने गरिरहेको हुन्छ होइन सायद शान्तिजीले बल्ल अहिले यसो सुन्नुभयो कसैले फोन गरेर देख्नुभयो त्यसपछि ल्याउनु मैले कसरी फोन गर्ने भन्ने भयो त्यस्तो हुन्छ भने तर मेरो एउटा अनुरोध चाहिँ पहिले अलिकति धैर्य गर्ने यो कार्यक्रम कस्तो रहेछ के रहेछ भनेर बुझ्ने अनि एकछिन कार्यक्रम सुनेपछि त्यो नम्बर भनिहाल्छ त्यहाँ थाहा भइहाल्छ है 9:52 गइसकेको छ भीमजी अब छुट्टिनुपर्छ होला है आजलाई है लगभग सकियो आज अलि पहिले समय थपेपछि अलि आनन्द हुँदो रहेछ अलि धेरै पहिलेदेखि अलि धेरै साथीहरूसँग कुराकानी पनि गर्न पाइन्छ यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो तपाईँ सबैलाई धन्यवाद यो कार्यक्रम केही बेरपछि मेरो आफ्नै नामको युट्युब च्यानल महावीर विश्वकर्मा नामको युट्युब च्यानलमा हामी राख्नेछौँ त्यहाँ पनि तपाईँले पाएको पर्ने समयमा सुन्न सक्नुहुन्छ युट्युबमा चाहिँ गीत राख्न मिल्दैन है र यो बहकिनी मनको पछाडिको यो जुन अहिले रेडियोमा बोल्दाखेरि बजेको धुन पनि युट्युबमा बज्दैन किनभने यो धुनको कपिराइट चाहिँ अरूकै म्युजिक हो कि यो अरू नै स्रष्टाको र युट्युबले त कपिराइट लगाइदिन्छ त्यो भिडियो मात्रै उडाउने होइन च्यानल नै उडाइदिन सक्छ पहिला त्यही लफडा लागेको भएर त्यो हामीले युट्युबमा चाहिँ अर्कै धुन प्रयोग गर्न थालेका छौँ त्यही भएर पहिले कार्यक्रम सुन्ने साथी अहिले युट्युबमा सुन्नुभयो भने ला धुन त अर्कै छ त पछाडिको के भयो भन्नुहुन्छ रेडियोमा चाहिँ यही पहिलेकै धुन नै बजिरहेको छ 10 वर्षदेखि नै है तर उमा चाहिँ युट्युबमा चाहिँ अर्को धुन बज्छ र गीत पनि बज्दैन युट्युबमा किनभने गीत राख्यो भने त फेरि कपिराइट लागिहाल्छ त्यस्तो छ त्यसको सिस्टम त मान्नु पर्यो नि नीति नियम त यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो धन्यवाद सबैलाई यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजी आउँछ कार्यक्रम बहकिनी मन अनि देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट आउँछ बहकिनी मनको फेसबुक पेजमा नि सुन्न सक्नुहुन्छ मेरो आफ्नो नामको युट्युब च्यानलमा पनि सुन्न सक्नुहुन्छ आजको श्रृङ्खलाबाट चाहिँ बिदा माग्नुपर्ने बेलामा आइसकेका छौँ अन्तमा एउटा मुक्तक राख्छु र अघि सुरुवातमा बजाएको गीत आधी बाटो हिँडेपछि तिमीसित भेट भयो जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा यो रमन घिमिरेले लेखेर न्यू बज्राचार्यले सङ्गीत भरेपछि उदय सोताङ र मनिला सोताङले गाउनुभएको गीत पनि अन्तिममा छोड्छु म अलि चाहिँ मुक्तक है त्यसपछि म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्नुपर्ने हुन्छ सुरु भएको यात्रा झन्झन बलियो बनाउनु छ सम्बन्ध कसिलो पार्न प्रेमको बाबियो बनाउनु छ सुरु भएको यात्रा झन्झन बलियो बनाउनु छ सम्बन्ध कसिलो पार्न प्रेमको बाबियो बनाउनु छ साथ दिउँ एकअर्कालाई भुलहरू सच्याउँदै जाउँ जिन्दगीलाई अब झनै गतिलो बनाउनु छ हवस् जान्छु अर्को हप्ता आउँछु नि नमस्कार